हेलो साथीहरु नमस्ते म हुँ मनोज खड्का हजुरहरुले हेर्दिनुहुन्छ हाम्रो युट्युब च्यानल ए टु जेड टेक्नोलोजी। सो आजको यस भिडियो अन्तर्गत रहेर हामीले सिक्ने छौं MDMS प्रणाली एनटीए मा हामीले आफ्नो मोबाइल डिभाइसलाई कसरी रजिस्टर गराउने त यो कुराहरु सिक्ने छौं। केही दिन अगाडि मैले हामीले आफ्नो मोबाइल डिभाइसलाई फ्रीमा MDMS प्रणालीमा कसरी रजिस्टर गर्न सकिन्छ भनेर मैले भिडियो बनाएको छु। त्यो भिडियो पनि मेरो च्यानलमा छ हैन। त्यो भिडियोमा धेरै कमेन्ट मैले के देखे भने रजिस्ट्रेसन अफ मल्टिपल डिभाइस नट अलाउड भनेर कतिपय मोबाइलहरुमा यो एरर आइरहेको छ। कतिपय धेरै जसो मोबाइलहरु त फ्रीमै रजिस्टर भइरहेको छ। तपाईले एकचोटी फर्म भर्दाखेरि यो प्रब्लम आयो भने फेरि अर्कोचोटी 3 चोटीसम्म ट्राई गर्नु होला हैन। तपाईले राखेको आईएमई नम्बरको माध्यमबाट तपाईको मोबाइल डिभाइसको प्राइस कति हो त्यहाँनिर सो थाहा भइहाल्छ हैन। त्यसकारणले गर्दाखेरि पनि तपाईको अलिकति महँगो मोबाइल छ भने फ्रीमा रजिस्टर नभएको हुन सक्छ। त्यसको लागि तपाईले यो भिडियो हेर्नु होला हैन। यो भिडियोमा हामीले स्टेप बाइ स्टेप सिक्ने छौं कि हामीले अलिकति महँगो मोबाइललाई हामीले कसरी MDMS प्रणालीमा रजिस्टर गराउने त हैन। स्टेप बाइ स्टेप यो भिडियो मैले हजुरलाई देखाउने छु। भिडियोलाई कति पनि स्किप नगरिकन हेर्नु होला। यदि तपाई हाम्रो च्यानलमा पहिलोचोटी आउनु भएको छ भने हाम्रो युट्युब च्यानल ए टु जेड टेक्नोलोजीलाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसनलाई थिचेर जानु होला। मैले सधैँ यस्तै जानकारीमूलक भिडियोहरु अपलोड गर्ने गरेको हुन्छु। कुनै न कुनै भिडियो तपाईको लागि धेरै इम्पोर्टेन्ट हुन सक्छ हैन। त्यसकारणले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर पनि जानु होला। र अलरेडी हाम्रो सब्स्क्राइबर हुनुहुन्छ भने भेरी भेरी थ्यांक्स भन्न चाहन्छु। र अब ढिलो नगरिकन म तपाईलाई मेरो कम्प्युटर स्क्रिनमा लैजान्छु। MDMS प्रणालीको एनटीए मा हामीले मोबाइललाई कसरी रजिस्टर गर्ने त म अब मेरो कम्प्युटर स्क्रिनमा जान्छु। अब दर्ता गर्ने प्रक्रियाका लागि सबैभन्दा पहिला तपाईले जुन ब्राउजर तपाईले युज गर्नुहुन्छ यो ब्राउजरमा आउनु होला। यहाँ ब्राउजरमा आइसकेपछि MDMS लेखेर सर्च गर्नु होला। यहाँनिर स्टार्टिङमा हेर्न सक्नुहुन्छ यहाँनिर MDMS नेपाल टेलिकम अथोरिटी भनेर यो फर्स्ट पेज आएको छ। यो पेजमा क्लिक गर्नु होला। www.mdms.nta.gov.np मा गएर पनि तपाईले यो वेबसाइटमा पुग्न सक्नुहुनेछ। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले आफ्नो मोबाइलको IMEI MDMS मा दर्ता भए नभएको हेर्नुहोस् भनेको छ। यहाँनिर तपाईले आफ्नो मोबाइलको IMEI नम्बरलाई यहाँनिर राखेर खोज्नुहोस् मा थिच्नु पर्ने हुन्छ। अब मैले खोज्नुहोस् मा थिचे। यहाँनिर हेर्न सक्नुहुन्छ मेरो यो मोबाइल अलरेडी दर्ता भइसकेको छ र अब मैले एउटा बाहिरबाट ल्याएको नयाँ मोबाइललाई MDMS प्रणालीमा दर्ता नभएको बाहिरबाट ल्याइएको मोबाइललाई दर्ता गरेर हजुरलाई देखाउने छु। भिडियोलाई स्किप नगरिकन हेर्नु होला। यदि तपाईको मोबाइल अलरेडी दर्ता भइसकेको छ भने यस्तो मेसेज देखाउँछ हैन। मैले अब दर्ता नभएको मोबाइलको IMEI नम्बर राख्छु। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले तपाईको मोबाइल एनटीए को MDMS मा दर्ता भएको छैन। दर्ता गर्नको लागि यहाँ क्लिक गर्नुहोस् भनेको छ हैन। मैले अब यहाँ क्लिक गर्नुहोस् मा क्लिक गर्छु। अब यहाँनिर तपाईले विभिन्न स्क्रिन हेर्न सक्नुहुन्छ हैन। फर्स्टमा छ इन्डिभिजुअल रजिस्ट्रेसन भनेको छ हैन। अनि लस्ट स्टोन भनेको छ अनि ग्रे भनेको छ हैन। यदि मोबाइल हराएको छ भने चाहिँ यहाँनिर सेकेन्ड नम्बरको हैन लस्ट स्टोनमा तपाईले रजिस्ट्रेसन गराउन सक्नुहुनेछ। यताको यो इन्डिभिजुअल रजिस्ट्रेसनमा कसरी फ्रीमा हामीले आफ्नो मोबाइललाई दर्ता गराउन सक्छौं यो भिडियो मैले अलरेडी बनाएर मेरो च्यानलमा अपलोड गरिसकेको छु। माथि आई बटनमा पनि देख्न सक्नुहुन्छ र मैले भिडियोको डिस्क्रिप्सनमा पनि लिंक दिनेछु। त्यहाँ गएर इन्डिभिजुअल रजिस्ट्रेसनमा गएर तपाईले फ्रीमा दर्ता गराउन सक्नुहुनेछ। र मैले आज ग्रे रजिस्ट्रेसन यदि तपाईले ल्याइएको मोबाइलको कुनै बिलहरु पनि छैन हैन तपाईले पहिलेदेखि मोबाइल युज गरिरहनु भएको छ यस्तो मोबाइललाई हामीले कसरी रजिस्ट्रेसन गराउने अब देखाउन गए। अब यहाँनिर तपाईले ग्रे रजिस्ट्रेसनमा क्लिक गर्नु होला। अब यहाँनिर सम्पूर्ण जानकारीहरु हेर्न सक्नुहुन्छ हैन। ग्रे लिस्टेड मोबाइल रजिस्ट्रेसन माथि भनेको छ हैन। यहाँनिर कुन मोबाइललाई कति रेट लाग्छ हामीले दर्ता गराउँदाखेरि भनेर सम्पूर्ण जानकारीहरु यहाँनिर देखाइएको छ। यहाँनिर फर्स्टमा हेर्न सक्नुहुन्छ तपाईले 1 लाख वा सो भन्दा बढी मूल्य भएको मोबाइलको चाहिँ 10,000 भनेको छ भने एप्पल ब्रान्डको मोबाइललाई चाहिँ पनि 10,000 भनेको छ र अन्य 1 लाख भन्दा कम मूल्यका स्मार्टफोनहरुलाई चाहिँ 3,000 भनेको छ भने अन्य मोबाइल भनेका जस्तै किप्याड मोबाइलहरु हैन यसको लागि चाहिँ 200 रुपैयाँ भनेको छ। अब यहाँनिर तपाईले आफ्नो फर्स्ट IMEI नम्बर चाहिँ यहाँनिर मेन्सन गर्नुपर्ने हुन्छ भने सेकेन्ड IMEI नम्बर यहाँनिर मेन्सन गर्नुपर्ने हुन्छ र हामीले यहाँनिर IMEI नम्बर राखिसकेपछि मोबाइलको ब्रान्ड र मोडल नम्बर यहाँनिर अटोमेटिक देख्छ। जस्तै मैले यहाँनिर मेरो रजिस्टर गर्ने मोबाइलको IMEI नम्बर राख्छु। यहाँनिर हेर्न सक्नुहुन्छ मैले एउटा IMEI नम्बर राख्ने बित्तिकै
पपअप मेसेज आएको छ हैन। मैले यसलाई ओके गर्छु। अब मैले अब यहाँनिर अर्को आइएमई नम्बरमा चाहिँ मैले अर्को आइएमई नम्बर राखेँ। मैले आइएमई नम्बर राखिसक्ने बित्तिकै मेरो मोबाइलको मोडल नम्बर र मेरो ब्रान्ड चाहिँ यहाँनिर सो गरिएको छ। अब तलतिर हेर्न सक्नुहुन्छ पर्सनल इन्फर्मेसनमा तपाईले यहाँनिर फर्स्ट नेम भनेको छ र लास्ट नेम भनेको छ। फर्स्ट नेममा आफ्नो नाम राख्नु होला भने लास्ट नेममा आफ्नो थर राख्नु होला। तपाईले यहाँनिर राख्नुपर्ने नेम डकुमेन्ट तपाईको डकुमेन्टसँग म्याचिङ हुनुपर्ने छ। जस्तै तपाईको नागरिकतामा जो नाम र एड्रेस राखेको छ त्यही एड्रेस र नाम चाहिँ यो पर्सनल इन्फर्मेसनमा राख्नु होला। यदि तपाईलाई नेपालीमा नाम लेख्न आउँदैन भने तपाईले एउटा गुगलमा एउटा वेबसाइटमा जान सक्नुहुन्छ। इजी नेपाली टाइपिङ भनेर एउटा वेबसाइट छ। यहाँनिर तपाईले इङ्ग्लिसमा टाइप गर्नु, जस्तै मेरो लेख्नु पर्यो भने MERO लेख्नु होला हैन। जस्तै मेरो हुन्छ नि, यस्तै यहाँनिर टाइप गरेर यहाँबाट कपी गरेर त्यहाँ पेस्ट गर्न सक्नुहुनेछ। अब यहाँनिर तपाईले आफ्नो डिस्ट्रिक्ट चुज गर्नु होला, तपाईँ कुन जिल्लाबाट हुनुहुन्छ। डिस्ट्रिक्ट चुज गरिसकेपछि तपाईले आफ्नो म्युनिसिपालिटी VDC चुज गर्नु होला, तपाईको पालिका के हो हैन, त्यो पालिका चुज गर्नु होला। पालिका चुज गरिसकेपछि यतातिर तपाईको वडा नम्बर यहाँनिर चुज गरिदिनु होला। अब जस्ट प्रोसिड टु नेक्स्ट स्टेपमा क्लिक गरिदिनु होला। अब यहाँनिर हेर्न सक्नुहुन्छ हामीले राखेको सम्पूर्ण इन्फर्मेसनहरू यहाँनिर देखाइएको छ। अब यहाँनिर तपाईले राम्रोसँग हेर्नु होला तपाईको इन्फर्मेसन ठिक छ या छैन हैन। यदि ठिक छ भने तपाईले प्रोसेस टु पेमेन्टमा क्लिक गर्नु होला। अब यहाँनिर नेक्स्ट पेजमा यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले रकम भुक्तानी गर्ने विकल्प छान्नुहोस् भनेको छ हैन। तपाईले ई सेवाबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ, खल्तीबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ र कनेक्ट आइपीएसबाट पनि पेमेन्ट गर्न सक्नुहुनेछ। अघि तपाईले राखेको आइएमई नम्बरको आधारमा तपाईको मोबाइलको प्राइस के कति थियो त्यसको आधारमा यहाँनिर तपाईको भुक्तानी गर्ने रकम देखाइहाल्छ। मसँग ई सेवामा ब्यालेन्स भएको कारणले गर्दाखेरि मैले यहाँनिर ई सेवालाई चुज गरेँ। तपाईसँग जुन वालेट छ त्यो वालेटलाई चुज गर्न सक्नुहुन्छ। अब ई सेवालाई एकचोटि क्लिक गरेर यहाँ मुनि आएर रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्नु होला। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले पेमेन्ट गर्ने सम्पूर्ण तपाईको इन्फर्मेसनहरू यहाँनिर देखाइएको हुन्छ। तपाईको हैन टोटल अमाउन्ट यहाँनिर देखाइएको छ। अब यहाँनिर तपाईले आफ्नो ई सेवा आइडी र ई सेवाको पासवर्ड राखेर लगइन गरिसकेपछि तपाईको मोबाइलमा एउटा ओटीपी कोड आउनेछ। त्यो ओटीपी कोडलाई राखेर तपाईले प्रोसिड गरिदिनु भयो भने तपाईको ई सेवा एकाउन्ट या खल्तीबाट जहाँबाट पनि तपाईले पेमेन्ट गर्नुभएको छ त्यहाँबाट तपाईको अमाउन्ट कट हुन्छ र तपाईको 3 देखि 5 घण्टा भित्रै तपाईको मोबाइल MDS प्रणालीको NTA मा रजिस्टर भइहाल्छ। यो तरिकाले नै तपाईले पेमेन्ट गरेर आफ्नो मोबाइल डिभाइसलाई MDMS प्रणालीको NTA मा रजिस्टर गर्न सक्नुहुनेछ। मेरो भिडियो के कस्तो लाग्यो यदि मन पर्यो भने तपाईले आफ्नो साथीभाइहरूलाई शेयर गरिदिनु होला र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। यदि तपाईले आफ्नो मोबाइललाई फ्रीमा रजिस्टर गराउन चाहनुहुन्छ भने मेरो नेक्स्ट भिडियोको छ मेरो च्यानल A to Z टेक्नोलोजीमा गएर यहाँनिर हेर्न सक्नुहुन्छ। मैले फ्रीमा हामीले आफ्नो मोबाइल डिभाइसलाई कसरी MDMS प्रणालीमा दर्ता गराउने त त्यो भिडियो पनि तपाईले हेर्न सक्नुहुनेछ। त्यसमा मेथड अलिकति डिफरेन्ट रहेको छ। त्यहाँनिर केही डकुमेन्टहरू त्यहाँनिर अपलोड गर्नुपर्ने छ। त्यहाँ गएर तपाईले त्यो भिडियो हेर्न सक्नुहुनेछ। हवस् त यति भन्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। जय नेपाल।